अब हामीले 4 लाइनमा capital र small letter कसरी लेख्ने हामीले यहाँ हेर्यो. Okay, we have seen how to write capital and small letters in 4-lined paper. Now let's talk about the relationship between 4-line and 2-line papers. अब 4-line र 2-line को बिचमा के सम्बन्ध छ त्यस बारेमा कुरा गरौँला. ओके, तिमीले बिच यहाँ ख्याल गरेको गरेनौ? हेर, यो माथिको लाइनमा मेरो सबै रातो छ लाइन, तर यहाँ तल पुगेपछि मैले यो थर्ड लाइनलाई ब्लू बनाएको छु. हेर त यहाँ. ओके, यो थर्ड लाइन चाहिँ ब्लू लाइन छ भनेको चाहिँ के हो? यो थर्ड लाइन चाहिँ 2 लाइनमा देख्ने लाइन चाहिँ हो. That means this third line is the line that we see in 2-line copies, like here. In rule 2-line copies, we only see these lines. So, which line is this? 2-line मात्र यो मात्र देख्छ नि त हामीले. त कुन लाइन चाहिँ हो त? 4-line को तुलनामा हेर्ने भने कुन चाहिँ लाइन हो यो? यो थर्ड लाइन चाहिँ हो. सबै third line हो यो. These are all third line if you compare it with 4-line copy. कसरी? अब यहाँ हेर, यहाँ मैले 4 line बिचमा इन्सर्ट गर्दैछु. So if you have to write capital A here, त 2 लाइनमा त हामीले यो र यो देख्छौं. धेरैले हामीले यसरी लेख्ने गर्छौं. यो रङ हुन्छ. किनभने यो त थर्ड लाइन हो. दिस इज थर्ड लाइन. वी शुड नट टच दैट. हामीले 4 लाइनमा के सिकेको थियो? लाइन नम्बर 1 र लाइन नम्बर 3 यो बिचमा क्यापिटल लेटर लेख्छ भनेर हामीले यहाँ सिकेको थियो. किन? फेरि एकचोटि हेरौँ माथि. हेर, लाइन नम्बर 1 र 3 को बिचमा हाम्रो क्यापिटल लेटर हुन्छ है. लाइन नम्बर 1, रिमेम्बर दिस इज लाइन नम्बर 1. तर यो लाइन नम्बर 1 2 लाइन पेपरमा हेर्दाखेरि कता पर्छ? माथिको ब्लू लाइन भन्दा अलिकति तल पर्छ. यहाँ पर्छ. भनेपछि हामीले क्यापिटल लेटर 2 लाइनमा लेख्दा कहाँ लेख्नु पर्ने? यहाँबाट लेख्नु पर्ने. यसरी है, यसरी अथवा यसरी अथवा यसरी. त हामीले 2 लाइन कपीमा हेर्दा त त्यो रातो लाइन त देखिन्न. Okay, when we check 2 line copies, we do not see the red lines. So what we need to do? We have to imagine, estimate. Okay, it needs little practice. That's why children start writing on 2 line paper only after class 5. है, त हामीले के इमेजिन गर्नुपर्छ? अब यो दुईटा लाइन 2 लाइनमा यसरी हेर्ने अनि ठ्याक्कै यसको यो दुईटा लाइनको सेन्टर कहाँ पर्छ? यहाँ पर्छ. अनि यो दुईटा सेन्टरको अलिकति माथि इमेजिन गर्नुपर्छ 4 लाइनको टप लाइन चाहिँ त्यहाँ पर्छ. त्यही भएर हामीले कसरी लेख्नुपर्छ? यसरी लेख्नुपर्छ. ए या त यो या त यो है. त्यहाँदेखि स्मल लेटरको लाइन यहाँ छ भनेर इमेजिन गर्नुपर्छ. ए त पुच्छ 4 लाइनको टेल चाहिँ यहाँ आएको छ भन्ने बुझ्नुपर्छ. त्यही भएर हामीले वाइ लेख्दा तल आउँछ है. अब त्यो गर्दा त 2 लाइन त यति सानो हुन्छ, त्यो बिचमा 4 लाइन इमेजिन गरेर लेख्दा त अक्षर धेरै सानो हुने भयो त भन्ने हुन्छ. त्यस्तो हुँदैन. फर एक्जाम्पल अहिले मैले ठुलो गरेर यसरी लेखेँ नि, जस्तो कि भनौँ
बोय बोय लेखेँ मैले है BOY बोय अब यसलाई सानो गरिदिउँ ल यत्रो सानो भयो यसमा पनि हामीले लेख्न सकिन्छ अब यसमा हामीले यसरी लेख्यौँ त सानो देख्ने भयो राइट टिचरले भन्ला धेरै सानोबाट ठुलो गर तिमीले यस्तो गर्न सकिन्छ त्यही लाइनलाई प्रयोग गरेर ठुलो भयो कि भएन भयो नि सो why this line here है यो लाइन किन त नि किनभने माथि झुन्डिने लेटर प्रयोग गरेछ भने इफ यु हेभ युज्ड अ लेटर विथ टेल इन द एबभ लाइन इट शुड नट डिस्टर्ब वाट यु राइट इन द लाइन बिलो ओके फर एक्जाम्पल यहाँ तिमीले वाइ लेख्दा एउटा वाइ यस्तो गरिदियो भने के हुन्छ तल लेख्ने कसरी त नि तल तिमीले लेख्नुपर्ने छ फेरि BOY बोय BOY बोय BOY बोय गर्दा त यहाँ आएर त यहाँ माथिको वाइको टेलले बीलाई डिस्टर्ब गर्यो गरेन गर्यो त त्यो नहोस् भनेर so that the tail of the above letter does not disturb what you write below, you have to always keep in mind this imaginary line from 4-lined paper in the 2-line. है 2-line मा त्यो 4-line कता छ भनेर त्यो ख्याल राख्नु पर्ने हुन्छ. That's why even if you write something with flags or tail झन्डा भएको लेटर होस् या पुच्छर भएको लेटर होस् माथि लेख्यो 2-line मा लेख्यो भने you should be able to write below without disturbing each other. Let's write one word here. अब हामी मेन 2-line मा जाउँ. अब यहाँ मैले के लेख्छु एप्पल capital A अनि बाकी small letter with capital A and other small letters. Let's write apple. If I write apple like this, it looks good, but this is wrong. Capital letters should not touch the top line in 2-line paper. है अनि यहाँ पनि हेर यो P को पुच्छर धेरै तल गछ. It should not go beyond the imaginary top line of 4-line in the next line. किनभने यहाँ तल त यहाँ त के छ 4-line को टप लाइन छ जस्तो कि यहाँ छ हो त्यस्तै. त तिमीले एप्पल यति भित्र लेख्नु पर्ने हुन्छ है ताकि तिमीले फेरि यहाँ तल एप्पल लेख्नु पर्यो भने एक दुसरालाई नछुओस्. ओके सो यो त ठुलो गरेर देखाएँ मैले. अब सानो गरेर लेख्छु म. यति सानो छ लाइन मैले यसरी लेखेको त टिचरले तिम्रो अक्षर धेरै सानो भयो अब ठुलो गर भने थियो. अब के गर्ने यो लाइनलाई त यस्तो ठुलो गर्न सकिन्न पेपरमा त हैन त के गर्ने त अक्षर त ठुलो गर्न आरामले सकिन्छ. है जत्र ठुलो पनि गर्न सकिन्छ. सानो पनि गर्न सकिन्छ. तर लाइन क्रस गरे बिना हेर है. So there is the difference or similarities. There is the relationship between 4-lined
paper and 2-line paper. यति याद राख्ने, in 2-line paper this line is line number 3 from 4-line paper. Okay, I hope this makes this clear. केही कुरा बुझेन भने तल कमेन्टमा लेख्ने, म त्यसलाई एन्सर गर्नु प्रयास गर्छु है। अब मैले यहाँ एउटा राखिरहेको थिएँ, हो त्यसलाई यहाँ राखेर हेरौँ। के भयो, यो त नचल्ने रहेछ, कहाँ गडबड भयो? यसलाई मैले यहाँ राखेँ कर्सिभको क्यापिटल लेटर्स, अनि मैले यसलाई यहाँ राखेँ प्रिन्टको क्यापिटल लेटर्स। यहाँ हेर्नु, यो क्यापिटल लेटर हो, तर कुनै पनि अक्षरले यहाँ माथिको लाइन छोएको छैन। किनभने 4 लाइनको टप लाइन यहाँ आउँछ है, लाइन नम्बर 1 2 अनि यो 3 भइहाल्यो, अनि यहाँ तल 4 आउँछ भन्ने चाहिँ याद राख्नुपर्ने हुन्छ। Okay, this much for today. I hope you learned something from this. Practice गर्ने अनि ह्यान्डराइटिङ राम्रो गर्ने। अन्तमा गएर यो सब प्र्याक्टिस हामीले किन गर्ने, 4 लाइनमा लेख्ने र 2 लाइनमा लेख्ने किनभने लास्टमा गएर तिमी जब ठुलो हुन्छौ त्यति बेला तिमीले कुनै रुल्ड पेपर पाएनौ है। अफिसियल पेपरमा पहिला के गर्थ्यो, लाइन हुन्न थियो। औपचारिक एप्लिकेसन केही लेख्नु पर्यो भने हाम्रो नेपाली पेपरमा पनि लाइन हुँदैन। अनि आजकल टाइपराइटर छ, कम्प्युटर छ र प्रिन्ट हुन्छ, तर हातले लेख्नु पर्दा के हुन्थ्यो, लाइनै हुन्न थियो। अनि यो 4 लाइन र 2 लाइन छैन भने हामीले लेख्नै नसक्ने त हुनु भएन। डोन्ट बी डिपेन्डेन्ट। यो 4 लाइन र 2 लाइन त हामीले लेख्नु सिक्नुलाई मात्रै हो है। तर लास्टमा अब तिमीलाई लेख्नु आउँछ भनेर कसैले सोध्यो भने आउँछ। Okay, at the end, if somebody asks, can you write? Do you know how to write? त्यति बेला मलाई लेख्न आउँछ भन्ने कि अहिले पनि म त सिक्दैछु आउँदैन भन्ने चाहिँ तब थाहा हुन्छ जब बिना लाइनको पेपरमा नि तिमीले सिधा लेख्न सक्छौ, तब तिमीले लेख्न आउँछ भन्न सक्नुपर्छ। त लाइन पेपरमा चाहिँ यसरी सिधा लेख्ने, अनि प्लेन पेपर पाउने बित्तिकै चाहिँ तिम्रो यस्तो भइदियो भने हुँदैन, एपिपी यस्तो भइदियो भने रङ भयो है। प्लेन पेपरमा पनि तिमीले त्यही 4 लाइन र 2 लाइनमा प्र्याक्टिस गरेको इमेजिनेसन र प्र्याक्टिस र मोटर स्किल तिम्रो हातमा त्यो चाहिँ यतिको हुनुपर्छ कि प्लेनमा लेख्दा पनि तिम्रो लगभग त्यो लाइन फलो गर्न सकोस् है। So after you finish learning how to write, you should be able to write straight and clear, even if there are no lines on the paper. Okay na? हो भने thank you भनेर लेखिदेऊ तल। Then until next time, bye bye.